अब चाहिँ हामी के पढ्न गइरहेका छौँ आज, मेटाप्लेसिया। सो मेटाप्लेसिया भनेको के हो त, यो एउटा टाइपको रिभर्सिबल चेन्ज हो। के हो त रिभर्सिबल चेन्ज, जहाँ एउटा सेल टाइपलाई अर्को सेल टाइपले रिप्लेस गर्छ, के वेयर वान सेल टाइप इज रिप्लेस्ड बाई अनदर सेल टाइप, के त। अब यो भनेको के भयो, अब धेरैजना यो कुरामा कन्फ्युज हुन्छ नि, यो भनेको के हो भनेको मतलब, यार हाम्रो बडीमा त इपिथेलियम छ, तिमीहरूलाई त इपिथेलियम बारेमा अलिअलि त ज्ञान होला, धेरै नभए पनि अलिअलि त राख्नु। जस्तो हाम्रो बडीमा इपिथेलियममा तिमीहरू सिम्पल बुझ, एस्क्वामस भनेको ग्ल्यान्ड छ नि, एस्क्वामस भनेको इपिथेलियम छ कि छैन, छ। यो एस्क्वामस इपिथेलियमको काम के हो त, वियर एन्ड टियर, वियर एन्ड टियर, अर जहाँ फ्रिक्सन भइरहेको छ नि यो कुरालाई एड्याप्ट गर्न, यो कुरालाई यसले मजाले एड्याप्ट गरिरहेको छ। जस्तै हाम्रो हात स्किनहरूमा के मजाले फ्रिक्सन हुन्छ कि हुँदैन, त जहाँ फ्रिक्सन छ त्यहाँ के छ त, एस्क्वामस इपिथेलियम। सँगै हाम्रोमा अरू पनि इपिथेलियम छन्, तर तिमीहरूले बुझ्नुपर्ने भनेको के हो त, कोलुमनार इपिथेलियम। के हुन्छ त, कोलुमनार। यो कोलुमनार कहाँ हुन्छ, जहाँ सेक्रेसन हुन्छ, के जहाँ सेक्रेसन छ त्यहाँ कोलुमनार छ। त कोलुमनारको काम कुन ठाउँमा बढ्छ त, सेक्रेसन जहाँ चाहिन्छ त्यहाँ बढ्छ। त अब हेरौँ त, हाम्रो स्टमकहरूबाट सेक्रेसन भइरहेछ कि छैन, छ। ग्ल्यान्डबाट सेक्रेसन हुन्छ कि हुँदैन, त्यही भएर स्टमकमा ग्ल्यान्डमा योहरू ठाउँमा के हुन्छ त, सेक्रेसन हुने काम थियो, त्यही भएर यहाँ कुन इपिथेलियम हुन्छ त, कोलुमनार इपिथेलियम हुन्छ। तर जुन ठाउँमा वियर एन्ड टियर हुन्छ, फ्रिक्सन हुन्छ, त्यो ठाउँमा के हुन्छ, स्क्वामस। जस्तै हाम्रो माउथमा खानाबाट फ्रिक्सन भइरहेको छ, बकल क्याभिटीमा के भयो त, स्क्वामस इपिथेलियम। स्किनमा स्क्वामस इपिथेलियम, त्यस्तै हाम्रो फ्यारेन्क्समा स्क्वामस इपिथेलियम, इसोफेगसमा स्क्वामस इपिथेलियम। अब यही दुईटाबाट तिमीहरूले बुझ्नुपर्छ के छ त, यो हाम्रो बडीमा मेटाप्लेसिया भनेको। त मेटाप्लेसियामा के हुन्छ, एस्क्वामसको ठाउँमा कोलुमनार आइदिन्छ, कोलुमनारको ठाउँमा कहिले एस्क्वामस आइदिन्छ, या फिर एउटा सेल टाइपलाई अर्को सेल टाइपले रिप्लेस गर्छ। अब यो भनेको के हो त, मान है, ल मलाई तिमीहरूले भन त, हाम्रो जुन यो ब्रोङ्कस छ नि, ब्रोङ्कस, ब्रोङ्कस र ट्रेकिया, योहरूबाट के हुन्छ, म्युकस प्रोडक्सन हुन्छ कि हुँदैन, खकार आउँछ कि आउँदैन भाइ, ल शुभमले भन्छ नि, सबैले अलि बोल्दै गरे, सबैले आफ्नो अनम्युट गर्दा हुन्छ, ल आउँछ दाइ। त म्युकस हुने बित्तिकै कुन हुन्छ, एस्क्वामस काम भयो कि कोलुमनारको काम भयो, कोलुमनार। के हुन्छ त, कोलुमनारको काम भयो, के भयो त, कोलुमनारको योहरू काम छ। अब हेर त, मैले जबरजस्ती, अब यहाँ मान, यहाँ के थियो त, सिलिया हुन्छ नि, जहाँ सेक्रेसन छ त्यहाँ सिलिया हुन्छ कि हुँदैन, यहाँ त सिलिया छ। अब मान यहाँ के छ, सिलिया भयो र अर्को कोलुमनार सेल पनि छ, दुवै कुरा छ। अब म यहाँ नन स्टप चुरोट खाएँ, के खाएँ त, मैले स्मोकिङ गरेँ, के गरेँ त, स्मोकिङ गरेँ। अब स्मोकिङ गर्ने बित्तिकै स्मोकिङ भनेको बाहिरबाट आएको स्टिमुलाई हो कि होइन, यो हाम्रो बडीलाई राम्रो हो कि नराम्रो हो, नराम्रो हो, त्यसले सिलियालाई मारिदियो कि मारिदिएन, र अर्को कुरा, हाम्रो कोलुमनार सेलमा त नन स्टप स्ट्रेस दियो कि दिएन। अब हेरौँ त, नन स्टप के गरिरहेछ, स्ट्रेस दिइरहेको छ कोलुमनार सेलमा। अब कोलुमनार सेलले त यो कुरालाई, स्ट्रेसलाई त कोप अप गर्न सक्दैन, त यसले के गर्छ कोलुमनार सेललाई, कोलुमनार सेलले म अब स्ट्रेस कोप अप गर्न सक्दिनँ, स्ट्रेस लागि हेर त कुन बनेको छ, कोलुमनार छ कि स्क्वामस छ, स्ट्रेसको लागि मलाई भन त तिमीहरू, फ्रिक्सनको लागि कुन बनेको छ, स्क्वामस। तब यो केमा चेन्ज भइदिन्छ त, स्क्वामसमा चेन्ज भइदियो, बुझ्यो कि बुझेनौ। त हेर त, यो स्क्वामसमा चेन्ज हुनु लागि किन चेन्ज भयो त, के को लागि चेन्ज भयो त, यसले स्ट्रेसलाई कोप अप गर्न सकेन, के स्ट्रेसलाई कोप अप गर्न सकेन। अब कोलुमनार केमा चेन्ज भइदियो, स्क्वामसमा। तर अब स्क्वामसमा चेन्ज भयो भने अब यहाँ म्युकस प्रोडक्सन हुन सक्छ, खकार आउन सक्छ, राम्ररी खकार त आउन सक्दैन। अब खकार नआएपछि हामीलाई यहाँ इन्फेक्सनहरू भयो भने कुनै पनि कुरा, भित्रको कुरा बाहिर फाल्न सक्छौँ, हामी कहिले पनि फाल्न त सक्दैनौँ। त हेर त, रिभर्सिबल चेन्ज आए पनि बडी लागि त यो नराम्रो भयो कि भएन, यो त अलिक एक्युट थिङको लागि भयो नि त। यस्तोलाई हामी के भन्छौँ, कोलुमनारदेखि कुन भइरहेको छ, स्क्वामस मेटाप्लेसिया छ कि छैन, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन, हो होइन त भन न, बुझ्यो बुझ्यो। यस्तोलाई अब खासमा के भने त, स्क्वामस मेटाप्लेसिया। हेर त, स्क्वामस मेटाप्लेसिया तिमीहरूलाई भन्यो भने, स्क्वामस मेटाप्लेसिया
भनेको बेसिकली के हुन गयो त स्क्वामस मेटाप्लेसिया भनेको कि यहाँ के भइरहेछ कोलुमनार चेन्ज कोलुमनार इपिथेलियम इपिथेलियम चेन्जेस टु स्क्वामस के स्क्वामसमा चेन्ज भइरहेको छ किन चेन्ज भइरहेको छ त टु कोप अप स्ट्रेस के टु कोप स्ट्रेस त यो एउटा केमा हुन्छ त सबैभन्दा बढी केमा भयो ट्रेकिया र ब्रोङ्काइमा भयो कि भएन ट्रेकिया एन्ड ब्रोङ्काइ इन केस अफ के त क्रोनिक स्मोकर भयो कि भएन भयो सबैजना टिप कपीमा टिपिरहेको छ कि छैन ल अर्को भनेको अब हेर त मेरो नर्मली एक्सक्रेटरी ट्र्याक्ट भयो ल मानव मेरो किडनीमा या भयो या फिर कुनै पनि पेनक्रियाज भयो या फिर बाइल डक्ट भयो तिमी या फिर स्यालिभरी ग्ल्यान्ड जे पनि ग्ल्यान्ड भयो मान यो स्यालिभरी ग्ल्यान्ड भयो के भयो त स्यालिभरी ग्ल्यान्ड हो स्यालिभरी ग्ल्यान्डबाट पनि त सेक्रेसन आउँछ कि आउँदैन स्यालिभरी ग्ल्यान्डबाट निस्किने एन्जाइमको नाम के हो मलाई एकजनाले भन त यो मान स्यालिभरी ग्ल्यान्ड भयो स्यालिभरी ग्ल्यान्डबाट निस्किने एन्जाइमको नाम के हो हेर हेर यिनीहरूले तिमीहरूले 12 पास गरेर आएको हो कि होइन भेरी गुड स्टाइलिन हो स्यालिभरी एमाइलेज ल भन त अब सेक्रेसन हुने बित्तिकै कुन इन्जाइम भयो यसमा कुन एपिथेलियम भयो कोलुमनार भयो कि भएन भयो तर अब मान यो ठाउँमा स्टोन आइदियो ढुङ्गा आइदियो अब ढुङ्गा आउने बित्तिकै ढुङ्गाले फ्रिक्सन गर्यो कि गरेन फ्रिक्सन गर्यो अब फ्रिक्सन गरेपछि यो फेरि स्ट्रेस लागि कुनमा चेन्ज हुन्छ त स्क्वामसमा चेन्ज हुन्छ कि हुँदैन हुन्छ त्यस्तै तिमीहरूले सुनेको छौ नि बाइल डकमा पनि पितको थैलीमा पथरी हुन्छ कि हुँदैन पथरी त हुन्छ नि पित बाइल डकमा सो बाइल डकमा पनि त्यस्तै भयो या फिर पेनक्रियाजमा पनि त डक्ट हुन्छ नि पेनक्रियाजमा पनि डक्ट हुन्छ त हेर त कुनै पनि डक्टमा इफ स्टोन आइदियो भने त्यहाँ कन्स्ट्यान्ट स्ट्रेस आइरहेछ कि छैन कन्स्ट्यान्ट स्ट्रेस आइरहेछ नि त नर्मली यहाँबाट फ्लो हुनुहुन्थ्यो अब ढुङ्गा यहाँ बिचमा आइदियो ढुङ्गाले के गर्यो त यहाँ त फ्रिक्सन दियो यसलाई त नराम्रो पारिदियो अब स्ट्रेस आएपछि यहाँको फेरि कोलुमनार केमा चेन्ज होला त स्क्वामसमा त अर्को के भयो त स्टोन्स इन एक्सक्रेटरी डक्ट अफ केमा त कुन कुन ग्ल्यान्डमा भयो तिमीलाई कुन कुनमा हुन्छ त एउटा भयो तिमीलाई स्यालिभरी ग्ल्यान्ड अर्को पेनक्रियाज अर्को बाइल डक्ट अर्को तिमीहरूले रिनलमा पनि भन्नु किडनीमा पनि त स्टोन हुन्छ त्यहाँ पनि हुनसक्छ सो जेमा पनि के भइरहेछ त स्ट्रेसले गर्दा चेन्ज भइरहेको छ अब तिमीहरू भन त भिटामिन ए को काम के हो भिटामिन ए थाहा छ नि भिटामिन ए छ नि यसले दुईटा काममा हेल्प गर्छ एउटा भिजनमा काममा हेल्प गर्यो भिजनमा हेल्प गर्छ नि त्यही भएर नाइट ब्लाइन्डनेस केराटोमेलेसियाहरू हुन्छ नि अर्को चाहिँ यसले रिस्पिरेटरी इपिथेलियम मेन्टेन गर्छ क्या भाइहरूलाई थाहा छ रिस्पिरेटरी इपिथेलियमको नाउँ भन त यो हिस्टोलोजी क्लासमा पहिलो दिनै सोधिदिन्छ थाहा छ कसैलाई रिस्पिरेटरी इपिथेलियम कि थाहा छैन थाहा छैन भने भन म भनिदिन्छु सिलिएटेड कोलुमनार इपिथेलियम अब यो भनेको के ल यो बुझिहालौँ त्यसपछि बुझ्ने है तिमीहरूले ल के भयो त हाम्रो बडीमा रिस्पिरेटरी इपिथेलियम अब हेर सिम्पल भनेको के भयो त हाम्रो बडीको इपिथेलियम लेयरमा सिङ्गल लेयर के हो त सिङ्गल लेयर भनेको मतलब कतै पनि सेलको सिङ्गल लेयर छ के एउटा दुईटा तिनटा हेर त सिङ्गल लेयरमै मात्र छ कि छैन अब भयो स्ट्राटिफाइड यो स्ट्राटिफाइड आउने बित्तिकै के भइदियो सेलको मल्टिपल लेयर के भइदियो त मल्टिपल लेयर भनेको मतलब सेलको मल्टिपल लेयर छ के मल्टिपल लेयर अफ सेल छ यही कुरा यसलाई कम्पाउन्ड पनि भन्छ कति ठाउँमा कम्पाउन्ड पनि भन्छ अब हेर कुनै पनि सेल सिङ्गल लेयर छ कि मल्टिपल लेयर छ हामी सेल भन्दा नि यसको न्युक्लियसको लेभललाई गन्छौँ के हेर त सबै न्युक्लियस एउटै लेभलमा छ नि त यो एउटा लेयर भयो यहाँ पनि के हुन्छ हामी न्युक्लियसलाई गन्छौँ कि न्युक्लियसको लेयर के भयो त हेर त न्युक्लियसको लेभल भयो त हेर त एउटा दुईटा तिनटा लेयर भयो सो हामी बेसिकली सेलको लेयर भन्दा नि केलाई गन्छौँ त न्युक्लियसको लेयरलाई गन्छौँ केले गर्ने हो त न्युक्लियसको लेयरलाई अब मान मैले एउटा यस्तो टाइपको सेल बनाइदिएँ ल यहाँ यस्तो टाइपको सेल बनाइदिएँ अब यहाँ मैले न्युक्लियस हेर त कति एउटा लेयर छ लाग्यो एक्चुली सेलको हेर त एउटा एउटा लेयर मात्र छ कि छैन
हेर्नमा त एउटा मात्र एक्चुअली हेर्यो भने कतिवटा सेलको लेयर छ, एउटा मात्र छ कि छैन, छ। तर हामीले न्युक्लियसको लेभललाई गन्दा गयो भने न्युक्लियसको लेभल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा निस्क्यो कि निस्किएन। त यसलाई हेर त यो फल्स मल्टिपल लेयर हो कि होइन, फल्स मल्टिपल लेयर हो कि होइन, हाम्रो आँखाले इल्युजन दिएको छ कि छैन। किन फल्स मल्टिपल लेयर छ, त डिफरेन्ट लेभल अफ न्युक्लियस भएर के भएर त डिफरेन्ट लेभल अफ न्युक्लियस भएर, त्यही भएर यस्तोले हामी के भन्छौँ त हेर त फल्सलाई के भन्छ बायोलोजीको भाषामा, स्युडो भन्छ कि भन्दैन, स्युडो त स्युडो स्ट्रेटिफाइड भयो कि भएन, बुझ्यो कि बुझेन तिमीहरूले, भयो बुझ्यो। र यहाँ अगर मैले सिलिया बनाइदियो भने के भयो त, सिलिएटेड भयो कि भएन, र सेक्रेसन निस्किन्छ कि निस्किँदैन, निस्किन्छ नि, त सेक्रेसन निस्किँदा के हुन्छ, कोलुमनार भन्छौ कि भन्दैन, कोलुमनार इपिथेलियम, क्लियर भयो कि भएन, हो। त हाम्रो टोटल रिस्पिरेटरी ट्र्याक्टमा यही इपिथेलियम रहेछ, रिस्पिरेटरी इपिथेलियम पनि भनिन्छ, क्लियर छ तिमीहरूलाई, कसैले नबुझेको छ भने भन्ने म फेरि क्लियर गरिदिन्छु, सबैले बुझ्यो ल बुझ्यो, नबुझेपछि नै भन्दिने कि बुझेन, त्यही भएर। अनि त्यही भएर हेर त यहाँ पनि त रिस्पिरेटरी इपिथेलियम भनेको पनि एक टाइपको कोलुमनारै भयो कि भएन। अब यही कुरा तिमीहरूलाई कहिले काहीँ एमसिक्यूमा सोधिदिन्छ, रिस्पिरेटरी इपिथेलियमलाई कुन इपिथेलियम चाहियो, कुन भिटामिन चाहियो, त भिटामिन ए चाहियो कि चाहिएन, भिटामिन ए केमा पाइन्छ, साग सब्जीमा पाइन्छ। यहाँ साँच्ची के भन्दा सधैँ साग खाने कोही पनि छौँ, सागहरू त हामी खाँदैनौँ मजाले, हो, कसै मान्छेले भिटामिन एको सोर्सै खान, क्यारेट पनि खान, सागहरू पनि खान भने यही प्रब्लम हुन जान्छ। रिस्पिरेटरी इपिथेलियम केमा चेन्ज हुन्छ त, रिस्पिरेटरी इपिथेलियम इन भिटामिन ए डिफिसियन्सी, केमा त भिटामिन ए डिफिसियन्सीमा केमा चेन्ज भइदियो त, यही स्क्वामसमा चेन्ज भइदियो। हेर त स्क्वामस मेटाप्लेसिया बुझ्यो कि बुझेन भाइ बहिनीहरूले, बुझ्यो नि, यो के भयो त तिमीहरूले बुझ्नु पर्यो, क्लियर बुझेछ सबैले, सबैजना एकपल्ट आफूलाई अनम्युट गर त, म केही नबुझेको कुरा सोधिरहेको त, सबैजना आफूलाई अनम्युट गर है, ल म सोध्दै जान्छु भन्दै जाने ल, बुझेछ कि बुझे छैन भनेर। अर्को भिटामिन ए को डेफिसियन्सीमा स्युडो स्ट्रेटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम केमा चेन्ज हुन्छ, स्क्वामसमा हेर न, माथि मैले लेखेको छु नि स्क्वामसमा, यो सबै स्क्वामसमा चेन्ज भइदिन्छ, त्यही भएर होइन स्क्वामसमा मात्र हुन्छ नि त, त्यो स्युडो स्ट्रेटिफाइड त्यस्तो त हुँदैन नि त, हैन स्क्वामसमा डाइरेक्टली चेन्ज भइदिन्छ पुरै, सिङ्गल लेयर छ नि त, सिङ्गल लेयर त्यो स्युडो स्ट्रेटिफाइड त मल्टिपल लेयर अफ न्युक्लियस थियो, अब सबै चेन्ज भइदियो स्क्वामसमा, स्क्वामस त भनेको टाइल्स जस्तो हुन्छ, अनि हामीले हेर्दाखेरि त्यो सिधै स्क्वामस हेर्छौँ। अर्को आउँछ तिमीहरूलाई किन यस्तो भएको छ त, हेर त यो कोलुमनार इपिथेलियम कहिले पनि स्ट्रेसकोप लागि थियो, कोलुमनारको काम थियो सेक्रेसन, अब यसलाई स्ट्रेस आयो त यो स्ट्रेस झेल्न सकेन अनि यो स्क्वामस बनिदियो, के सिम्पल यसको मात्र फन्डा लजिक यही छ, क्लियर भयो अब ल। अर्को भनेको भयो तिमीलाई कोलुमनार मेटाप्लेसिया, के हुन्छ त कोलुमनार मेटाप्लेसिया, अब कोलुमनार मेटाप्लेसियामा के भइदियो हेर त, स्क्वामस केमा चेन्ज भइदिनु त, स्क्वामस इपिथेलियम चेन्जेस टु कोलुमनार इपिथेलियम, केमा चेन्ज भइदिनु त, कोलुमनार इपिथेलियममा चेन्ज भइदिनु। अब हेर त यो किन चेन्ज भयो त, यहाँको जस्ट उल्टा, नर्मली स्क्वामस इपिथेलियम कहाँ थियो मैले के भने, जहाँ वियर एन्ड टियर, जहाँ फ्रिक्सन भइरहेको थियो कि थिएन, त यहाँ हेर त मैले फ्रिक्सन भन्ने ठाउँहरू कुन कुन भनेको थिएँ तिमीहरूलाई, हेर त फ्रिक्सन हुने ठाउँ के छ, फ्रिक्सन हुने माउथ, स्किन, फ्यारेन्स, इसोफ्यागस, यहाँसम्म खाना फ्रिक्सन गरेर जान्छ, पेटमा मात्र पेस्ट बन्यो, त यो सबै ठाउँमा के छ, प्लस भेजाइना, भेजाइनामा पनि के हुन्छ त, यो स्क्वामस इपिथेलियम हुन्छ, त यो सबै ठाउँमा त स्क्वामस इपिथेलियम हो। अब यो स्क्वामस इपिथेलियम कति बेला चेन्ज हुन्छ त कोलुमनारमा, अब कति बेला हुनु पर्यो, मान यो के भयो तिमीहरू यसरी बुझ्ने, यो के भयो त, यो मैले मान्छे बनाए, यो मान्छेको के भयो त फुड पाइप भयो, के भयो त फुड पाइप भयो, र फुड पाइप भएपछि यो भयो पेट, पेटमा कुन एसिडको सेक्रेसन हुन्छ, एचसिएलको भयो, अब एचसिएल त एकदमै बढी त्यो हो नि त, एचसिएल त एकदमै बढी हार्ड एसिड हो, अब यहाँ एउटा कार्डियाक स्पिन्चर हुन्छ कि हुँदैन, कार्डियाक स्पिन्चर हुन्छ, र इसोफेगसमा के छ, स्क्वामस छ, के छ त स्क्वामस छ,
अब हेर त मान यो स्पिन्चर काम गरेन मेरोमा, मेरोमा के भयो त स्पिन्चर काम गरेन। अब स्पिन्चर काम नगरेपछि यहाँको एचसिएल यहाँतिर रिगर्जिटेट त गर्न सक्यो कि सकेन, माथि त जान सक्यो एचसिएल। अब एचसिएल माथि जाँदाखेरि के हुन सक्छ त, यसलाई इसोफेगसले जलाउन सक्छ कि सक्दैन, इसोफेगसले ड्यामेज गर्न सक्थ्यो। अब यसको काम त थियो वेयर एन्ड टियर म्यानेज गर्ने, तर यहाँ त एसिड त एकदम बढी आयो। त एसिडलाई रोक्न लागि अगर मैले यहाँ एउटा म्युकसको लेप लगाइहालेँ भने अब जति एसिड आए पनि मार्न सक्छ यो ठाउँलाई, मार्न त सक्दैन नि हो। त अगर मेरो बडीमा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज, जिईआरडी, द्याट इज ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भयो भने, रिफ्लक्स डिजिज भयो भने यसलाई भन्छ जिईआरडी भयो भने के हुन्छ, यहाँबाट एचसिएल त माथि जान्छ। अब यो एचसिएललाई अगर मलाई रोक्नु छ या फेरि यो ठाउँमा गइरहेको छ भने मेरो बडीले आफ्नो प्रोटेक्टिभ मेकानिजम, मेरो बडीलाई त आफ्नो इसोफेगस बचाउनु छ, त मेरो बडीले के गर्छ त यहाँ अब स्क्वामसलाई कोलुमनारमा चेन्ज गर्यो, कोलुमनारले त म्युकस निकाल्छ नि त। अब यहाँ एचसिएल आए पनि यो कुरा चेन्ज हुँदैन, मिन्स हामीलाई एचसिएलले फरक पार्न सक्दैन। त हेर त यहाँ स्क्वामस कोलुमनारमा चेन्ज भयो कि भएन, कोलोमनारमा किन चेन्ज भयो त, यसले आफूलाई केसँग बचाउन खोज्यो त, एचसिएलबाट बचाउन खोज्यो हो। यस्तोलाई हामी ब्यारेट इसोफेगस भन्छौँ, के भन्छौँ त, ब्यारेट इसोफेगस भन्न जान्छौ। क्लियर सबैले यो कुरा बुझ्यो कि बुझेन? बुझेन, बुझ्यो। अर्को चाहिँ क्रोनिक हिल्ड ग्यास्ट्रिक अल्सरमा पनि हुनसक्छ है, मिन्स पेटमा धेरै दिनसम्म पेटको पुरै पेटमा अल्सर गर्यो, एपिथेलियम गर्थ्यो, अब लङ टर्ममा गएर पेटको हेर म्युकस, यो जुन छ नि म्युकस लेयर, यहाँ मात्र कोलोमनार छ है, बाहिर बाहिर त अर्को अर्को लेयर हुन जान्छ, यो यहाँ यहाँ जस्तो यस्तो हुन्छ रुगे, यहाँ मात्र म्युको यो के भन्छ योवाला लेयर चाहिँ कोलोमनार लेयर, यहाँबाट किन इन्जाइम प्रोडक्सन हुन्छ नि त योबाट, यो गएर पुरै पेरिटोनियमलाई नै फाड्दियो भने के हुन्छ, अब यहाँ सब यो पुरै हेयरलाई रप्चर गरिदिन्छ त अल्सरमा। अब यो सबै रप्चर भएपछि मेरो बडीले आफूलाई बचाउन खोज्छ नि त लङ टर्ममा, अनि यसले पनि भन्छ ल यहाँ पनि म्युकस प्रोडक्सन गरिदियो, तर त्यो म्युकस यो सबै मेटाप्लेसियालाई गरेर तिमीलाई लङ टर्मसम्म चेन्ज गरेर मेरो बडीमा क्यान्सर हुन सक्छ है, यो कुरा बुझिराख्नु पर्छ। त्यही हेर त हाम्रो बडीमा एउटा के आयो भाइ बहिनीहरू, पहिलो मेटाप्लेसियाको नाउँ के थियो, दोस्रो के भयो, कोलुमनार मेटाप्लेसिया भयो कि भएन, भयो। त यो दुवै इपिथेलियम छ कि छैन, इपिथेलियम, त यसलाई भन्छ इपिथेलियल मेटाप्लेसियाको प्रकार दुईटा छन् के, एउटा स्क्वामस मेटाप्लेसिया दुवै इपिथेलियम छ कि छैन, हो, र एउटा भयो तिमीलाई यो यसको दुईटा पार्ट भयो। अब चाहिँ के आयो त तिमीलाई, मेसेनकाइमल मेटाप्लेसिया, के आयो त, मेसेनकाइमल मेटाप्लेसिया आयो। अब यो क्रोनिक हिल्ड ग्यास्ट्रिक अल्सर भन्नु फेरि, ल क्रोनिक हिल्ड ग्यास्ट्रिक अल्सर, ल तिम्रो बडीमा के भयो त लङ टर्मसम्म यहाँ चाहिँ अब पुरै अल्सर भइदियो, त्यो ठाउँमा पुरै अल्सर भइदियो, ल यहाँ त तिमीले कोलुमनार सेल पनि गयो र यहाँ भएको स्क्वामस सेल्सहरू पनि सबैको, यहाँ त लाइनिङ हलमा, यहाँ त स्क्वामस सेल्स छ नि त, यो बाहिर स्क्वामस सेल्स भएको वालहरूमा, पेरिटोनियमहरूमा त स्क्वामस सेल्स हुन्छ नि त, यसको बाहिर ठ्याक्क पेरिटोनियम छ। अब यो सबै एसिड यहाँ जान सक्छ कि सक्दैन, एसिड यहाँ गयो भने सबैलाई बर्बाद पार्छ कि पार्दैन, हो। अब एसिड नजाओस् भनेर यहाँ एसिडलाई भित्रै डाइल्युट गरेर यसको वालहरू सबैले अब म्युकस सेल प्रड्युस गर्न थाल्छ क्या, योहरू पनि अब म्युकस प्रड्युस गर्न थाल्यो। त्यो हेर त भर्यो कि भरेन पुरै म्युकोसल सेलले, त्यही भन्छ कि लङ टर्मसम्म कुनै पनि हिल भइरहेको छ नि अल्सरहरू, त्यहाँ अब कोलुमनार सेल आइदिन्छ, किनभने अलि पनि अगर त्यहाँबाट पुगिहाल्यो एसिड भने त पुरैलाई बर्बाद पारिदिन्छ नि त। हाम्रो बडीले प्रोटेक्टिभ मेकानिजमबाट म्युकस निकाल्न लागि क्रोनिक हिल्ड ग्यास्ट्रिक अल्सरमा कोलुमनार एपिथेलियम बनाउँछ कि, बुझ्यो कि बुझेन, अब बुझे। यो सबै किन भइरहेछ, एसिडबाट बचाउनको लागि, त्यहाँ के थियो स्ट्रेस कोप अप गर्न। अब आयो मेसेनकाइमल मेटाप्लेसिया, मेसेनकाइमल मेटाप्लेसिया भनेको के भयो त, मेसेनकाइमल भनेको बेसिकली तिमीहरू के बुझ, कनेक्टिभ टिस्यु, के बुझ त, कनेक्टिभ टिस्यु के। अब हाम्रो बडीमा हुने कनेक्टिभ टिस्यु के हो त, ब्लड हो, कार्टिलेज हो, अनि बोन हो, तिनीहरू सबै के भयो त तिमीहरू मेसिकली के बुझ त, हेर हाम्रो बडीमा यस्तो इपिथेलियम छ नि, माथि हो इपिथेलियम छ कि छैन, इपिथेलियम लेयर,
हो अनि त्यसपछि एउटा चिज आउँछ यसलाई भन्छ बेसमेन्ट मेम्ब्रेन। के भन्छ त बेसमेन्ट मेम्ब्रेन। र यसको तल आउने जे पनि चिज छ सबै छ कनेक्टिभ टिस्यू के। त्यही भएर त स्किनको तल बेसमेन्ट मेम्ब्रेन तलमा मसल हुन्छ नि, मसल भयो त्यस्तै बोन भयो सबै कनेक्टिभ टिस्यू हो के। अब कनेक्टिभ टिस्यूमा तिमीहरूलाई दुईटा हुन्छ, एउटा हुन्छ तिमीलाई ओसियस मेटाप्लेसिया, ओसियस मेटाप्लेसिया, अर्को चाहिँ कार्टिलेजिनियस मेटाप्लेसिया, कार्टी जिनस मेटाप्लेसिया, मेटाप्लेसिया। ल अब यो दुई चाहिँ भनेको कस्तो मेटाप्लेसिया हो। ओसियस भनेको के हुन्छ त, यहाँ नर्मली अरू कुरा चाहिँ केमा चेन्ज भइदिनु त, कार्टिलेज और मसलहरू बोनमा चेन्ज भइदिनु, मिन्स कार्टिलेज छ या फिर मसल छ त्यो केमा चेन्ज भइदिनु त, बोनमा चेन्ज भइदिनु। केमा चेन्ज भइदिनु त, बोनमा चेन्ज भइदिनु। र यहाँ के हुन्छ, बोन चाहिँ केमा चेन्ज भइदिनु त, कार्टिलेजमा चेन्ज भइदिनु। अब यसको एक्जाम्पल बुझौँ है त। यो हेर त ओसियसमा केमा सबैजना चेन्ज भइरहेको, नाम दिएछ नि ओस्टियोलोजी भनेको स्टडी अफ बोनलाई भन्छ कि भन्दैन, त यहाँ केमा चेन्ज भइरहेछ बोनमा, यहाँ केमा चेन्ज भइरहेछ कार्टिलेजमा। भनेको मतलब अब हेरौँ त के भयो त, एउटा बिमारी आयो तिमी मसलमा कन्स्ट्यान्ट के भयो त, मसलमा तिमी नन स्टप के गरौ त, इन मसलमा इन्फ्लामेसन भयो, यानि मसल्समा नन स्टप स्ट्रेस आयो भने मसल त अलिक प्लायबल हुन्छ, मसल त एकदम कमजोर चिज हो। मसलमा तिमी नन स्टप स्ट्रेस दियो भने मसल त एक टाइममा थाक्छ कि थाक्दैन, थाक्छ। अब उसले स्ट्रेस त कप अप गर्न सक्दैन, त मसल भन्दा हार्ड के हो, बोनै हो कि होइन सबैभन्दा हार्ड कुनै पनि स्ट्रेस कोप अप गर्ने हो, त त्यो मसल के बनिदिन्छ, बोन बनिदिन्छ। मसल पुरै टाइट भएर बोन जस्तो बनिदिन्छ क्या, मसलको जुन फाइबरहरू हुन्छ नि अब बोनी फाइबर बनिदिन्छ हो। त त्यो कुन बिमारीमा हुन्छ त, मायोसाइटिस ओसिफिकेन्स। यो बिमारी हेर त, मायो भनेको मसल भयो कि भएन, स्टडी अफ मसल्स मायोलोजी भन्छ कि भन्दैन, आइआइटिस भनेको इन्फ्लामेसन भयो कि भएन, भयो। मिन्स मसलको मैले लङ टर्म इन्फ्लामेसन गरेँ भने मसलले स्ट्रेस कोप अप नगरेर आफूलाई केमा चेन्ज गर्यो त, आफूलाई बोनमा चेन्ज गर्यो, यसलाई हामी के भन्छौँ, मायोसाइटिस ओसिफिकेन्स। के भन्छौँ त, मायोसाइटिस ओसिफिकेन्स। यो मायोसाइटिस ओसिफिकेन्स बिमारीमा के हुन्छ त, मसल केमा चेन्ज भइरहेछ त, बोनमा चेन्ज भइरहेछ। जस्तो तिम्रो हातको मसल छ नि, यसमा मायोसाइटिस ओसिफिकेन्स भयो भने मसलै बोन बनिदिन्छ क्या, हात पुरा टाइट भइदिन्छ क्या, कामै गर्न सक्दैन, क्लियर। अब चाहिँ तिमीहरूलाई थाहा छ बुढेसकालमा गएपछि बोनहरू छिरे धेरै धेरै छिटो फ्र्याक्चर हुन्छ नि, घाँटीहरूको पनि कार्टिलेजहरू पनि फ्र्याक्चर हुन्छ। ल मलाई तिमीहरूले भन त, ग्लासमा बढी स्ट्रेङ्थ छ कि बाँसमा बढी स्ट्रेङ्थ छ, टेन्साइल स्ट्रेङ्थ कुनमा बढी छ, ग्लासमा कि बाँसमा? हेलो, होइन ल, तिमी बाँसलाई जति पनि तन्कायो भने बाँस टुट्छ, टुट्दैन नि त्यति छिटो, तर तिमी ग्लासलाई तन्कायो भने ग्लास चुटिन्छ कि चुटिँदैन? ग्लास हार्ड छ तर त्यसमा टेन्साइल स्ट्रेङ्थ त छैन नि, त्यही भएर तिमीहरूले पढेकोले सबैभन्दा बढी टेन्साइल स्ट्रेङ्थ स्टिलमा हुन्छ नि। हेर न, स्टिलहरूलाई जति पिट्यो त्यति लामो गर्न सक्यो नि, फेरि एउटा मिलाउन सकिन सकेन हो। त्यही भएर हाम्रो कार्टिलेज पनि वियर एन्ड टियर, त्यही भएर कार्टिलेज सक एब्जर्भरको काम गर्छ कि गर्दैन, बोनहरूको बिचमा यो के हुन्छ, कार्टिलेज हुन्छ कि हुँदैन, बोनहरूको बिचमा कार्टिलेज किन बनेको हुन्छ, सक एब्जर्भर जस्तो काम गर्छ कि गर्दैन? जे पनि सक छ त्यसलाई एब्जर्भ गर्ने काम कसले गर्छ त, कार्टिलेजले गर्ने जान्छ है त। त्यस्तै हाम्रो पनि यहाँ हेर न, हातबाट कहिले काहीँ कार्टिलेजलाई, घाँटीको कार्टिलेज, ब्रोङ्काइको कार्टिलेजहरूलाई त हामी मजाले त्यो गरिरहेको हुन्छ, स्ट्रेस त आइरहेको हुन्छ। साथीहरूले नै कहिले घाँटी समात्या छ कि छैन, घाँटी समातेपछि अरू त्यहाँ बोनहरू बुढी एकदमै हार्ड भएको त्यो त टुट्न जान्थ्यो हो। त्यही भएर बुढेसकालमा फेरि त्योहरूमा फ्र्याक्चर हुने जान्छ, किन त जुन कार्टिलेज छ ब्रोङ्कसमा या फिर ल्यारिङ्समा त्योहरू सबै केमा चेन्ज हुन जान्छ त, पुरै हार्ड भएर त्यो जस्तो हुन जान्छ कि बोन जस्तो, र एकपल्ट चुटेपछि फेरि जोडिँदैन हुन जान्छ। मिन्स कार्टिलेज, सरी, बुझिरहेछ कि छैन? ल केही क्वेसन छ भने सोधिहाल्ने। ल्यारिङ्स अफ इल्डरली पिपल, इल्डरली पिपल है त, इल्डरली पिपलको केमा चेन्ज भइरहेको छ त, यही बोनमा चेन्ज भइरहेको छ। इक्जाम्पल सोध्छ कि तिमीहरूलाई भाइभा, अरू इक्जाममा पनि भाइभा सोध्छ, कहिले कसैको हात टुटेको छ कि छैन,
हात टुटेको छ कि छैन, कहिले पनि हात खुट्टा कसैले पनि हात टुटेको हेरेको छ कि छैन? ल ल, हात टुट्यो, हात टुट्यो भनेको के हो त? बोन, बोन टुट्नु हो। अब मान यो नर्मल बोन थियो, यो मजाले बोन थियो, अब बोनमा फ्र्याक्चर आइदियो, के भइदियो त? बोनमा फ्र्याक्चर आइदियो। मिन्स के हुन्छ त? बोन त यसरी फ्र्याक्चर हुन्छ नि ल, अनि तिमीहरूले के गर्छौ? एउटा प्लास्टर ल्याएर राखिदिन्छौ नि, हो त? यो अलि दिनपछि के हुन्छ त? यहाँ एउटा क्यालस फर्मेसन हुन्छ। के हुन्छ त? अब यो जुन बोन थियो नि यस्तो गरेर, हो, यहाँ बिचमा के हुन्छ त? कार्टिलेज फर्मेसन हुन्छ। के हुन्छ त? एउटा नयाँ कार्टिलेज आउँछ क्या यसको बिचमा, यो कार्टिलेज आयो, हो। अब हेर त, बोन बिचमा कार्टिलेज आयो कि आएन? नर्मली थियो, थिएन नि? अब बोन हिल भइरहेछ भने यही कार्टिलेज हुन्छ, पछि गएर यही कार्टिलेज बोन बन्छ। त्यो हेर त, बोनको बिचको स्पेसमा नर्मली कार्टिलेज थियो, तर अब कार्टिलेज आयो नि, हो त? बोन कार्टिलेजमा चेन्ज हुनुलाई हामी के भन्छ? कार्टिलेज मेटाप्लेसिया। त यो केमा हो त? हिलिङ फ्र्याक्चरमा हो। केमा हो त? हिलिङ फ्र्याक्चरमा। हेर त, यो बडीको एडाप्टेसन लागि अरू कुरा चेन्ज भइरहेको छ कि छैन? हेर त, यो मेटाप्लेसिया किन भइरहेको छ? किनभने हाम्रो बडीमा सेलहरूको रिप्रोग्रामिङ भइरहेको छ कि। अब हाम्रो बडीले पनि कन्डिसन हेर्छ, मेरो बडीलाई कुन बेलामा स्ट्रेसलाई कोपअप गर्यो भने भेरियस सिग्नलहरू आउँछ, र बडीले यही हिसाबले आफूलाई मोडिफाई गर्छ। बुझेको बुझेन भाइ बहिनीहरू? मेटाप्लेसिया पुरै बुझेको छ कि छैन? एकदमै इम्पोर्टेन्ट छ है मेटाप्लेसिया, हाइली इम्पोर्टेन्ट फर एक्जाम। क्लियर? ल, अब के आयो? सेलुलर इन्जुरी। के आउँछ त? सेलुलर इन्जुरी, है त? सेलुलर इन्जुरी, कार्टिलेजिनस मेटाप्लेसियाको चाहिँ पर्दैन एक्जाम्पलहरू? मैले भने त हिलिङ फ्र्याक्चर। हिलिङ फ्र्याक्चर त कार्टिलेज हजुर भन त, कार्टिलेज चेन्ज इन्टु बोन। हिलिङ फ्र्याक्चरमा त कार्टिलेज चेन्ज इन्टु बोन हैन? हैन हैन, बोन चेन्जिङ इन्टु कार्टिलेज हो नि त। यहाँ बोन थियो कि थिएन नर्मली, अब टुटिसक्यो यो ठाउँमा कार्टिलेज भन्दियो नि त, अनि फेरि त कार्टिलेज फेरि पछि बोन भन्ने हैन त नि। त्यो बीचमा हामीलाई त के भयो? हिलिङ फ्र्याक्चरको बीचमा आउँछ नि त, पुरै म्याच्योर फ्र्याक्चर मैले भनेको छ नि, हिलिङ फ्र्याक्चर भनेको छ के, यो कतिमा कार्टिलेज नै हुन्छ। अनि कहिले हिलिङ प्रोसेसमा चाहिँ दुइटै प्रोसेस हुन्छ भने चाहिँ दुइटै हुन्छ, पछि गएर मात्र बोन बढ्छ। तर सुरुमा त हिलिङ फ्र्याक्चरमा पहिलो इक्जाम्पल हो यो कार्टिलेज भन्नु, क्यालस भन्छ के, यो इरेगुलर क्यालस भन्छ के। अब के आयो? सेलुलर इन्जुरी। के आयो त? सेलुलर इन्जुरी। अब हेर, तिमीले कुनै पनि सेललाई है त, सेललाई नन स्टप स्टिमुलस दियो। के दियो त? नन स्टप स्टिमुलस। त्यही जो अघिसम्म रिभर्सिबल चेन्ज इन्जुरी थियो कि थिएन, एउटा अगर तिमीले एउटा रिभर्सिबल लेभलमा छ भने यसले एड्याप्ट गर्छ, अगर सकिन सक्छ भने एड्याप्ट गर्छ कि गर्दैन? अगर यसको रिभर्सिबल लेभलमा छ भने तिमी यतिसम्म थ्रेस होल्ड दियो, माना यो सेलको कोपअप गर्ने इन्जुरीको थ्रेस होल्ड भनेको सहीसम्म छ भने, तिमी अगर यसलाई 90 दिइरहेको छौ भने यसलाई एड्याप्ट गर्ला, तर तिमीले 110 दियो भने यसलाई एड्याप्ट गर्न सक्छ? सक्दैन नि, यसमा इन्जुरी भएर यो सेल डाई हुन जान्छ कि मर्न जान्छ, हो। त अब यो स्टिमुलस के केले गर्दा सेलमा इन्जुरी हुन सक्छ, त्यो कुराहरू हामीले बुझ्नु पर्यो है त। कजेस पनि इक्जाममा अति नै सोध्छ, ल बाबु कजेस अफ सेल इन्जुरी भन त, अनि विद्यार्थीहरू मुख मात्र हेर्न थाल्छ। अब हेर त, पहिलो भयो तिमीलाई हाइपोक्सिक इन्जुरी। के भयो त? हाइपोक्सिक इन्जुरी। ल, हाइपोक्सिक इन्जुरी, हाइपोक्सिया भनेको के भयो त? ओटुको कमी। के भयो त? ओटुको कमी, हाइपोक्सिक इन्जुरी मिन्स ओटुको कमी। अब तिमीलाई म अलि देरसम्म अक्सिजन दिएन भने प्रब्लम के हुन जान्छ? तिम्रो ब्रेनमा अक्सिजन पुगेन भने ब्रेन त मर्न जान्छ, अरू टिस्युहरू पनि मर्न जान्छ, हो। त हाइपोक्सिया, हाम्रो बडीमा आर्ट्रीले अक्सिजनेटेड ब्लड बोक्छ कि भेनले बोक्छ? आर्ट्रीले बोक्छ। भेरी गुड। ल, अब आर्ट्री मैले कुनै ठाउँमा मान, कुनै जस्तो ब्रेन थियो होइन, ल यो ब्रेन छ, क्लियर, यो ब्रेन छ, ल यो ब्रेन छ, ब्रेनमा सप्लाई हुने मैले ब्लड भेसललाई रोकिदिएँ, यहाँ के भयो त? यहाँ रप्चर भयो, यहाँ मैले रोकिदिएँ। अब यहाँ ओटु जान सक्यो? ओटु जान सक्यो ब्रेनमा? ब्रेनमा त जान सकेन, हो। त यस्तो प्रोसेसलाई बायोलोजीको भाषामा भन्छ इस्केमिया। के भन्छ त? इस्केमिया। यो ठाउँमा अक्सिजन, यो ठाउँमा अक्सिजन पुगेन नि त, ब्रेन इस्केमियामा गयो। कतिले भन्छ नि ब्रेन इस्केमियामा गयो, इस्केमियामा गयो। अब यो मतलब के छ त? ब्रेनमा, ब्रेनमा
ओटू वाला ब्लड पुगेन के ओटू वाला ब्लड पुगेन यो कुरा तिमीहरूले बुझिराख्नु पर्छ। कुनै पनि टिस्युमा स्केमिया भइरहेछ नि मिन्स यो ठाउँमा ब्लडै पुगेन, आर्टेरियल ब्लड पुगेन त्यो भनिरहेको छ। त्यही भएर हाइपोक्सिक इन्जुरी जस्तो तिमीहरूले हिजो भनेको थियो नि सर्प आएपछि मैले जोरले हात बाँधिदिन्छु नि त त्यो ठाउँमा कुन टाइपको मृत्यु हुन्छ, स्केमिक डेथ हुन्छ कि हुँदैन? हेर त मैले ब्रेनमा दिएन भने तिमीहरूले सुनेको छ नि मान्छे राति सुतेको छ बिहान उठ्दा हात खुट्टा प्यारालाइसिस भयो भने स्केमिया सुने त्यो स्ट्रोक सुनेको छ नि बिमारी पक्षघात भने भन्छ नि नेपालीमा प्यारालाइसिस त सुनेको होला नि कुनै मान्छेलाई प्यारालाइसिस हो। मान मैले धेरै दिनदेखि मेरो ओबेसिटी छ प्रब्लमहरू छ भने मैले आफ्नो हेल्थ केयर मेन्टेन गर्दिनँ भने ब्रेनमा आउने ब्लड भेसल रोक्यो माने यो रिजनको ब्लड भेसल पुगेन भने यो ठाउँको सेल मऱ्यो कि मरेन र यो सेलबाट जाने नर्भहरू पनि मरिसक्यो अनि मान्छेलाई म्यानिफेस्ट प्यारालाइसिस भएर आउँछ। त हाइपोक्सिक इन्जुरी भयो कि भएन पहिला? सो हाइपोक्सियाको कज बुझेको बुझेन एउटा पहिला के भयो त इस्केमिया भयो कि भएन? इस्केमिया भनेको कुन ब्लड सप्लाई कम हुनु, आर्टेरियल कि भेनस? बोलेन त कसैले आर्टेरियल ब्लड कमी हो कि भेनस ब्लड कमी हो इस्केमिया भनेको? आर्टेरियल। भेरी गुड, कुन हो त आर्टेरियल ब्लडको फ्लो हो मिस रिड्युस्ड आर्टेरियल ब्लड फ्लो है त आर्टेरियल ब्लड फ्लो। अरूको मान त मैले मेरो के भयो त कार्डियक फेलियर भयो मेरो के भन्छ मलाई अचानक एमआई भइदियो मलाई हार्ट अट्याक भइदियो मलाई कार्डियल इन्फेक्सन भइदियो भने कार्डियक फेल भयो अब मेरो ब्लड हार्टले पम्प गर्न सक्छ ब्लड गर्न सक्दैन नि। अब हेर त त्यसले गर्दा पनि बडीको टिस्युहरू मर्ने भयो कि भएन? बडीमा ब्लड भए पनि हार्टले पम्पै गर्न नसकेपछि तिमीसँग जति र मेटेरियल्स भए पनि फ्याक्ट्रीले प्रोडक्सन नगरेपछि तिमी नजिक खाना पुग्न सक्छ पुग्न सक्दैन नि। हो त्यस्तै मेरो बडीमा ओटू ब्लड भए पनि अगर हार्टले गर्नै सकेन पम्पै गर्न सकेन भने हाइपोक्सिक इन्जुरीले मर्छ कि मर्दैन? हेर त अर्को भयो कार्डियो रेस्पिरेटरी फेलियर भयो कि भएन? कार्डियो रेस्पिरेटरी फेलियर। हेर त दुईटा भयो। तेस्रो अब मेरो के भइदियो त अचानकै धेरै ब्लड लस भइदियो मान मलाई एक्सिडेन्टमा भयो, एक्सिडेन्टमा के हुन्छ त ह्युज ब्लड लस हुन्छ कि हुँदैन? यानी हेमरेज भइदियो भने पनि त मेरो बडीमा सबै आर्टेरियल ब्लडहरू बाहिर निस्क्यो त्यही पनि हाइपोक्सिक इन्जुरीले मर्छ कि मर्दैन? अरू टिस्युहरू ल पहिला बडीले ब्रेनलाई बचाउला तर अरू टिस्युमा त पुगेन नि त त्यो भएर। अर्को तिमीहरूलाई भन त तिमीहरूले अक्सिजन क्यारिङ क्यापासिटी अफ द ब्लड बुझेछौ कि छैनौ? बुझिया छ कि छैन भाइ बहिनीहरूले अक्सिजन क्यारिङ क्यापासिटी अफ द ब्लड? बुझा छैन भने म बुझाइदिन्छु। लजाउ होइन के भनिदेऊ बुझे छ कि छैन भनिदिनु पर्छ। ल ल ठिक छ त भन्नु पर्यो नि ठ्याक्क तिमीहरू बोल्दैनौ अनि चारवटा अक्सिजन ल ल भेरी गुड त्यस्तै हो। ल यो भयो ट्रेकिया ल केही छैन बिर्सिनु त एमबिबिएसमा त्यस्तै हो म पनि कति कुरा बिर्सिरहेको हुन्छ पढ्नु पर राखि पर्यो तिमीहरूले। ल यो माने के भयो त लङ्स ल यो लङ्समा हेर त यो लेफ्ट साइडमा के छ कार्डियक नोच छ कि छैन यहीँ भएर यसरी हार्ट बसेको हुन्छ ल यो स्पेसलाई मेडियास्टाइनम भन्छ। अब यहाँ मान के आज त अल्भियोलाईहरू भित्र आयो अल्भियोलाईहरू अब हेर अब यहाँ के हुन्छ त यहाँ ब्लड भेसल आएको छ कुन ब्लड भेसल आएको हुन्छ त यहाँ पल्मोनरी कुन आएको हुन्छ आर्टरी आएको छ पल्मोनरी भेन आएको हुन्छ। त हेर त मैले यहाँबाट ओटू लिएँ अब ओटू भित्र गयो कि गएन? गयो। त यहाँबाट ओटू जम्प गर्छ कहाँ त यो ब्लड भेसलमा यहाँ आयो ओटू र यहाँको सिओटू कहाँ जान्छ त अल्भियोलाईमा जान्छ अनि यसरी गयो। त यो ओटू यहाँ गएर बाइन्ड कोसँग गर्छ त हेमोग्लोबिनसँग बाइन्ड गरे कि गरेन? यदि हेमोग्लोबिन भएन भने यो अक्सिजन भएर पनि हाम्रो बडीले युज अप गर्न सक्छ जस्तो फ्याक्ट्रीमा जति पनि प्रोडक्सन भए पनि तिम्रो घरसम्म ल्याउने त भेहिकलले हो नि। अब भेहिकलै भएन भने प्रोडक्सनमा त्यो ठाउँ चिज त्यहीँको त्यहीँ थुप्रिन्छ कि थुप्रिँदैन? थुप्रिन्छ। अब मान त मेरो बडीमा हेमोग्लोबिनको कमी भयो भने मेरो बडीमा जति अक्सिजन आए पनि ब्लड भेसलमा सेलसम्म पुग्न सक्यो अक्सिजन? पुग्न सकेन नि। त हेर त हेमोग्लोबिन इज इसेन्सियल फर अक्सिजनको ट्रान्सपोर्ट हो कि होइन? हो। अनेमिया भनेको वर्ड सुनेको छ कि छैन भाइ बहिनीहरूले? अनेमिया सुनेको छ कि छैन? अनेमिया भनेको के हो तिमीहरूको लेभलमा पहिला भन्थ्यो आरबिसीको कमी अब के बुझ्ने हेमोग्लोबिनको कमी हो के हो त हेमोग्लोबिनको एक्चुअली कमी। अब आरबिसी कमी भने आरबिसीभित्र हेमोग्लोबिन हुन्छ नि त हेमोग्लोबिनको कमी भयो भने के हुन्छ
अब ओटूलाई क्यारी ओटूलाई क्यारी गर्न सक्ने भेहिकल भयो भएन नि. अब जब ओटूलाई क्यारी गर्न सकेन भने सेलहरूमा अक्सिजन पुग्छ पुग्दैन नि हो. त्यही भएर हाइपोक्सिक इन्जुरी केमा हुन सक्छ अर्को सिभर एनिमियामा भयो कि भएन, एनिमियामा भयो कि भएन, हेर त हाइपोक्सिक इन्जुरी. त्यही भएर कोही मान्छेले एनिमिया भएको छ भने ट्याकिकार्डिया हुन्छ कि मान्छे जोड जोडले किन सास लिन्छ त, कि जोड जोडले हार्ट पम्प गरोस् बडी अक्सिजन आओस् अनि त्यही भएर मान्छेहरू पुरै थाक्छन्, एनिमिया भएको मान्छेमा पुरै पाल्पिटेसन भइरहेको हुन्छ किनभने हेमोग्लोबिन छैन नि हार्टलाई जोड जोडले पम्प गर्नु पर्यो त्यति कम अक्सिजनलाई पनि पुरै सेलमा पुगाउनको लागि. क्लियर भयो कि छैन? यो भयो हाइपोक्सिक इन्जुरी, एक्जामको लागि अति नै इम्पोर्टेन्ट. हेर यो एक टाइपको इन्जुरी भयो. अर्को टाइपको इन्जुरी भनेको तिमीलाई के भयो त, मेकानिकल इन्जुरी, द्याट इज मेकानिकल ट्रमा. के भयो त, मेकानिकल ट्रमा. मेकानिकल ट्रमा भनेको त अब कसैले पनि हान्यो एकदम टेम्परेचरबाट पनि हुनसक्छ, एकदमै तिमीलाई डराइदियो भने कसैले आगोमा पोलेपछि पनि सेलमा इन्जुरी हुन्छ, अचानक एटमोस्फेरिक चेन्ज प्रेसर चेन्ज भए पनि हुन्छ. अब तिमी यहाँको मान्छे एकैपल्ट जाऊ एकैपल्ट गोसाई कुण्डमा भने त्यहाँ एटिट्युड सिकनेसले मान्छे मर्न जान्छ. तर त सेलुलर लेभलमा त रेडिएसन सक जेले पनि हुन सक्यो, यो त हिट कोल्ड टेम्परेचर प्रेसर यो सबै मेकानिकल ट्रमा भयो कि भएन. हेर त यो सबै मेकानिकल ट्रमा भयो. अर्को हुनसक्ने भनेको केमिकलले पनि हो, केमिकल. त्यही भएर त हुन्छ नि अचानकै आँसु ग्यास छोडिदियो भने, अचानकै टियर ग्यास छोडिदियो भने सबैको आँखाबाट आँखा पोल्न थाल्छ, त्यो पनि एक टाइपको इन्जुरी भयो. अचानकै तिम्रो बडीमा ग्लुकोजको कमी आयो भने तिमी डायबेटिक के भन्छ यो इन्सुलिनको कमी आयो भने तिम्रो बडी डायबेटिक किटो एसिडोसिसमा जान सक्छ. अचानकै तिमी पोइजन खायो भने सेलमा केमिकल इन्जुरी भयो भने तिमीलाई पोइजनिङ हुन सक्छ. अल्कोहल खाए पनि मान्छे पुरै झुम्न नाच्न थाल्छ, त्यो पनि त एक टाइपको सेलर इन्जुरी हो कि होइन. तेह्र त अर्को भनेको बिमारी, इन्फेक्सियस एजेन्ट. योहरू मैले किन डिटेलमा लेखाएँ यो कुरा बुझ्नु भन्दा नि याद गर्ने. इन्फेक्सियस एजेन्ट, इन्फेक्सियस एजेन्ट भनेको के भयो त, ब्याक्टेरिया भाइरस फङ्गाई टेपवर्म के भन्छ प्लेटिहेल्मिन्स अनि तिमीलाई के भन्छ कहिले किराले टोकेको केले टोकेको यो सबै भयो. अर्को आयो तिमीलाई के त, एनाफाइलेक्टिक अर इम्युनोलोजिक रियाक्सन्स. इम्युनोलोजिकल रियाक्सन, अब यो इम्युनोलोजिकल रियाक्सन भनेको के हो ल, कसैलाई यता एलर्जी कहिले भएको छ कि छैन? एलर्जी भनेको थाहा छ, अचानकै ठिक छ केही लगायो या फिर कसैले भ्यान्टाहरू खायो भने के हुन्छ त, म अचानक कसैको पुरै जिउमै डाबर डाबर आउन थाल्छ. कतिले ड्रग पचेन ड्रगहरू पनि सुट गरेन पुरै जिउ रातो न रातो जिउमा ऱ्यासेजहरू आउनु, त्यस्तोले हामी के भन्छौँ हाइपर सेन्सिटिभिटी. भनेको मतलब हाम्रो बडी नर्मली सेन्सिटिभ टु एनी स्टिमुलाई छ, तर त्यो स्टिमुलाईको अगेन्स्टमा मेरो बडी हाइपर सेन्सिटिभ भइदिनु के चाहिने भन्दा बडी सेन्सिटिभ भइदिनुलाई हामी के भन्छौँ त हाइपर सेन्सिटिभिटी. यो पनि चार प्रकारको हुन्छ, तिमीहरू अलिअलि सिम्पलमा बुझ, धेरै डिपमा त नबुझ. हाइपर सेन्सिटिभ टाइप वान हुन्छ, कहिले काहीँ सरहरूले यो फर्स्ट इयरमै पढ्नुपर्छ है, प्याथमै पढ्नुपर्छ. टाइप वान हुन्छ, टाइप टू हुन्छ, टाइप थ्री हुन्छ र टाइप फोर हुन्छ. अब यो के हो त सिम्पली बुझ है ल, यो बुझेपछि तिमीहरू कहिले पनि अलि नबिर्सिनु है त, कहिले पनि नबुझाइदिन्छु. बाहिरबाट जे पनि आउने चिजलाई हामी के भन्छौँ, एन्टिजेन भन्छौँ कि भन्दैनौँ? यो बाहिरबाट आउने चिज, बाहिरबाट आउने फोरेन सब्सटान्स के, बाहिरबाट आउने. यदि यो चिज राम्रो छ भने मेरो बडीले यसको अगेन्स्टमा एन्टिबडी निकाल्दैन, तर यो चिज अगर नराम्रो छ भने मेरो बडीले एन्टिबडी निकाल्छ कि निकाल्दैन? एन्टिबडी निकाल्छ नि यसको अगेन्स्टमा हो, मिन्स मेरो बडीमा इफ एन्टिजेन आइरहेछ भने मेरो बडीले एन्टिबडी निकाल्छ. क्लियर? यति त कन्सेप्ट क्लियर भयो कि भएन? एन्टिजेनको अगेन्स्टमा एन्टिबडी, यो मेरो बडीको प्लाज्मा सेलले निकाल्ने, यो बाहिरबाट आउने सामान. त टाइप वन हाइपर सेन्सिटिभिटीमा के हुन जान्छ? टाइप वन हाइपर सेन्सिटिभ, कति मान्छेलाई पर्फ्युमबाट एलर्जी हुन्छ, आजमा भएको पेसेन्टलाई धुलोहरूबाट एलर्जी हुन्छ. सिम्पलमा के बुझ्ने त, यता बाहिरबाट एन्टिजेन आयो, के आयो त, बाहिरबाट एन्टिजेन आयो, त्यसको अगेन्स्टमा मेरो बडी अगर टोलरेटिभ थिएन भने मेरो बडीले एन्टिबडी निकाल्थ्यो. र यो एन्टिबडी आउनु भनेको के हो, बडीमा रियाक्सन मेनिफेस्ट हुनु हो कि. तिमीहरूलाई ज्वरोहरू आउँछ नि जे पनि बिमार, जस्तो कोरोना आउने बित्तिकै ज्वरो आयो कि आएन? त यो बडीमा ज्वरो आउनु भनेको किन आउँछ ज्वरो, मलाई कसैले भन त, बडीमा ज्वरो किन आउँछ?
ल एकपल्ट कसैले दिमाग लगाऊ त ज्वरो किन आउँछ भाइ बहिनीहरू एकपल्ट ज्वरो त त्यो प्याथोजनहरूलाई उयो गर्नलाई मार्नलाई भेरी गुड प्याथोजेनहरूलाई कसरी मार्ने त प्याथोजेनहरूलाई त मार्न सक्ने भनेको हिटबाट मात्रै हो त मेरो बडीले के सोच्छ कि अगर मैले आफ्नो बडीको टेम्परेचरलाई बढाएँ नि त प्याथोजेन मरिहाल्छ तर मैले आफ्नो बडीको टेम्परेचर धेरै बढायो भने त्यसको रियाक्सनमा के हुन जान्छ त मेरो बडीले आफ्नो इन्जाइमहरूलाई पनि त मारिरहेको छ नि त त्यही भएर अगर मैले धेरै देरसम्म मलाई फिभर आयो मेरो बडीलाई पनि घाटा हो के त्यही भएर टाइप वन हाइपर सेन्सिटिभिटी भनेको के हो जति पनि एलर्जीहरू छ नि ज्वरो आउने बित्तिकै हामीले त त्यो राम्रै हुँदैछ भने किन दबाई खाइहाल्छौँ त ल तिमीलाई ज्वरो आयो त तिम्रो बडीले ब्याक्टेरियाले त मार्यो नमार्यो अलग कुरा तिम्रो बडीको हर्मोन इन्जाइमहरू ड्यामेज भयो कि भएन सेल अर्ग्यानेलहरू ड्यामेज भयो कि भएन टेम्परेचर तिम्रो बडी कहिले पनि हाई तिम्रो बडी त एउटा डिफरेन्स रेन्जको लागि मात्र बनेको छ नि त तिम्रो बडी त 102-103 टेम्परेचरको लागि त बनेको छैन तिम्रो बडीमा पुरै पसिना आएर तिम्रो बडी के हुन्छ डिहाइड्रेसनमा जान्छ कि जाँदैन त हेर त तिमी ब्याक्टेरियालाई तिमी जति गऱ्यो तिम्रो बडीलाई के 60 डिग्री सेल्सियस 100 डिग्री सेल्सियसमा पुगाउन सक्छौ तिमी बडीलाई म्याक्सिमम् त कति पुगाउन सक्छौ 40-41 डिग्री सेल्सियस अब त्यतिमा त ब्याक्टेरिया त मर्ने होइन तर तिम्रो बडी मरिदिन्छ के त्यही भएर हामी पिसिएम खान्छौँ बुझ्यौ अब कुरा बुझेँदै किनभने अब धेरै धेरैसम्म टेम्परेचर हाई भयो भने के हुन्छ त घाटा त बडीलाई हो नि त बडी त मर्न जान्छ अनि सबै ब्याक्टेरियालाई अब बडीलाई त कुनै पनि हिसाबले 100 डिग्री सेल्सियसमा पुगाउन सकिन्छ कहिले पनि त्यही भएर हाम्रो बडीमा जुन ब्याक्टेरिया आउँछ नि त्यो हाम्रो बडीको मेजोफिल ब्याक्टेरिया भन्छ के हाम्रो बडीको टेम्परेचर लागि बनेको ब्याक्टेरिया हो किनभने ब्याक्टेरियाले बुझ्छ यसले आफ्नो बडीलाई त 40 टेम्परेचर भन्दा 41 भन्दा माथि पुगाउन सक्दैन अनि जति पुगा पनि त ब्याक्टेरिया मर्दैन के हाम्रो बडी डेथ नभएसम्म ब्याक्टेरिया पनि मर्दैन तर उल्टै हामी मर्न जान्छौँ के यो हुन जान्छ फिभरमा त्यही भएर हामी फिभरलाई घटाउन जान्छौँ के त्यही भएर हेर त यहाँ बाहिरबाट एन्टिजेन नआएको भए रियाक्सन हुन्थ्यो बडीमा हुँदैन थियो नि हो त यस्तो बिमारीलाई हामी के भन्छौँ टाइप वन हाइपर सेन्सिटिभिटी जति पनि एलर्जी भयो नि बडीमा एलर्जी कतिले थाहा छ कतिलाई त्यो मधुमक्खीलाई के भन्छ नेपालीमा है हनीबीलाई के भन्छ नेपालीमा मौरी मौरीले टोक्यो भने जिउमा रियाक्सन हुन्छ कि हुँदैन हेर त मौरीको जिउमा पनि त एन्टिजेन छ नि उसले हामीले टोकेपछि एन्टिजेन दियो कि दिएन दियो त मेरो बडीले एन्टिबोड निकालेपछि मेरो जिउमा अचानक रियाक्सन हुन्छ कि हुँदैन हो त बी स्टिङ पोलेन हे फिभर जे पनि छ यो सबै के हो टाइप वन हाइपर सेन्सिटिभिटी भयो यसले गर्दा हेर त सेललाई इन्जुरी पुगिरहेछ कि छैन ज्वरो आएपछि एलर्जी आएपछि सेललाई इन्जुरी पुगेको पुगेन जिउमा डावरहरू आउनु हो अब आयो टाइप टू के आयो त टाइप टूमा के भइरहेछ यसलाई भन्छ ओटो इम्युन बिमारी तिमीहरूले यो बुझ्नुपर्छ है फर्स्ट इयरमा एकदमै यो कुरा एकदमै हार्ड हार्ड कुरा हालिदिएको हुन्छ जुन हाम्रो टुवेल्भसँग मेलै खाँदैन के ओटो इम्युन डिजिज भनेको कस्तो डिजिज हो त यसमा के हुन्छ बडीले आफ्नो टिस्युलाई नै फोरेन टिस्यु मान्न थाल्छ के बडीले आफ्नो टिस्युलाई नै फोरेन टिस्यु मान्ने के आफ्नो टिस्युलाई फोरेन टिस्यु मानिदिन्छ अनि त्यसपछि के हुन्छ मैले आफ्नो बडीलाई फोरेन माग्यो भने म आफ्नो बडीको अगेन्स्टमा एन्टिबडी निकाल्छु कि निकाल्दिनँ निकाल्छु त्यो हेर त अटो भनेको आफ्नै बडी भयो कि भएन मिन्स आफ्नै बडीको अगेन्स्टमा इम्युन सिस्टम एक्ट गर्नुलाई हामी के भन्छौँ अटो इम्युन डिजिज जस्तो तिमीले हासिमोटो थायराइडाइटिस सुनेको छौ कि छैनौ थायराइड ग्ल्यान्ड पढ्दाखेरि प्लस टूमा एउटा हासिमोटो डिजिज सुनेको होला नि हासिमोटो थायराइडाइटिसमा के हुन्छ यसलाई सुसाइड अफ द थायराइड पनि भन्थ्यो कि भन्थेन हो किन भन्थ्यो सुसाइड अफ द थायराइड किनभने यस यो बिमारीमा के हुन्छ त हासिमोटो एउटा इक्जाम्पल मात्र दिएको है हाम्रो बडीले थायराइड ग्ल्यान्डलाई फोरेन सब्सटान्स मार्न थाल्छ अनि आफ्नो बडीले आफैले थायराइडलाई मार्न थाल्छ के त यो एक टाइपको के भयो टाइप टू हाइपर सेन्सिटिभिटी भयो कि भएन भयो त्यस्तै मेरो बडीमा आयो हेमोलाइटिक अनेमिया हेमोलाइटिक अनेमियाको एउटा इक्जाम्पल दिएँ हेमोलाइटिक अनेमिया के हुन्छ हाम्रो बडीले आफ्नो आरबिसीलाई नै फोरेन सब्सटान्स मान्न थाल्छ के अनि मेरो बडीले जति पनि म उसमा आरबिसी पेले पनि मैले आरबिसी आफ्नो बडीमा जति ट्रान्सफ्युजन गरे पनि मेरो बडीले सबै आरबिसीलाई तोडिदिइरहेको छ के त्यो हेर त यहाँ के छ एन्टिबडी अगेन्स्ट आरबिसी भयो कि भएन भयो त बुझ्यो कि बुझेन यो टाइप टू हाइपर सेन्सिटिभिटीमा के भइरहेको छ ओटो इम्युन बिमारी आउँछ के आउँछ त ऑटो इम्यून बिमारी आउँछ क्लियर भयो नि टाइप टू पनि भइरहेछ कि छैन कसैलाई क्लियर कसैले नबुझेको छ
हेर धेरै डिप गा छैन कि त्यो कुराहरू तिमीलाई चाहिन्छ कि त्यही भएर मैले पढाइरहेको छु यो कुराहरू एकदम चाहिन्छ यो कुराहरू। अब आयो टाइप थ्री, के आयो त टाइप थ्री। टाइप थ्री भनेको के भयो त मेरो बडीमा एन्टिजेन बाहिरबाट आयो र मेरो बडीले एन्टिबडी पनि निकाल्यो, के निकाल्यो त एन्टिबडी पनि निकाल्यो। तर यहाँ बडीमा फिभर सिभर आयो भने के भन्यो त एन्टिजेन र एन्टिबडी मिलेर एउटा कम्प्लेक्स बनिदियो के, एन्टिजेन र एन्टिबडी अब के भनिदियो बडीमा, ल हामी दुइटै एकअर्कालाई साथी भनिदियौँ, दुइटै हुन्छ नि दुइटै सुरुमा झगडा गर्ने साथी पछि एकदमै मिल्ने साथी भइहाल्छ नि, हो त्यस्तै भइदियो। अब यो दुइटै के भनिदिन्छ त एन्टिजेन एन्टिबडी हाम्रो बडीमा साथी भनिदियो। अब यो साथी भएपछि पुरै बडीमा सर्कुलेट हुन थाल्छ क्या, सर्कुलेट हुन थाल्छ र सर्कुलेट भएर प्रब्लम के छ कुनै ठाउँमा गएर बसिदिएपछि त्यहाँ इन्फ्लामेसन गराइदिन्छ क्या। त यसमा प्रब्लम के छ एन्टिजेन एन्टिबडीको एउटा कम्प्लेक्स बनिदियो कि बनिदिएन, र यो जुन ठाउँमा गएर बसिदियो त्यो ठाउँलाई बर्बाद पारिदिन्छ र सबैभन्दा बढी बर्बाद पार्ने यसले किडनीलाई हो। किडनीमा गयो भने पुरै किडनीलाई बर्बाद पारिदिन्छ क्या एन्टिजेन एन्टिबडी कम्प्लेक्स। आरपिजिएन रेपिडली प्रोग्रेसिभ गर्नु नेफ्राइटिसहरू भन्ने बिमारी हुन्छ, त्यसमा गएर एन्टिजेन एन्टिबडी कम्प्लेक्स गरेर किडनीमा बस्दियो। त्यो हेर त सबैमा सिम्पल छ कि छैन, यसमा एक्जोजिनस एन्टिजेन आइरहेछ कि छैन, यसमा त बडीले आफ्नो टिस्यूलाई आफै, यसमा त बाहिर थिएन, यसमा त बडीले आफैले आफैलाई एन्टिजेन मानिरहेछ। यहाँ बाहिरबाट एन्टिजेन एन्टिबडी आए पनि दुवै के बनिदियो कम्प्लेक्स बनिदियो। टाइप फोर के छ लङ स्ट्यान्डिङ क्रोनिक इन्फ्लामेसन, के क्रोनिक इन्फ्लामेसन। यो अलि यसरी बुझ्ने कि यो अलि बुझ्ने तरिकामा बुझाइदिन्छु। मान बडीमा बाहिरबाट एन्टिजेन र ब्याक्टेरिया आयो त मेरो बडीले त एन्टिबडी त निकाल्छ, तर यो स्ट्रङ छ, के छ त यो स्ट्रङ छ। अब यो स्ट्रङ भएपछि मैले जति एन्टिबडी निकाले पनि यसलाई भगाउन सक्छु, भगाउन सक्दिनँ नि। त अब यो एन्टिबडीले काम चलेन, अब एन्टिबडी भन्छ मबाट काम चल्दैन नि, यसले के बोलाउन जान्छ, एक्लै एन्टिबडीले काम चल्छ, यसले टी सेललाई बोलाउँछ, म्याक्रोफेजेसहरूलाई बोलाउँछ, तर यो यति धेर छ योहरूको प्रिसेन्समै मजाले प्रोलिफरेट गर्न थाल्छ के। भनेको मतलब मान एउटा सहरमा गुन्डा आयो, सहरमा कुनै डन आयो या गुन्डा आयो, अब त्यसलाई रोक्न लागि त पुलिस फोर्स आउँछ कि आउँदैन, आउँछ। पुलिस फोर्सले उसलाई यो एन्टिबडी भनेको पुलिस फोर्सले उसलाई कन्ट्रोल गर्न खोज्यो तर माफियालाई कन्ट्रोल गर्न सकेन, अनि उसले गएर आफूभन्दा ठुलो मन्त्री र ठुठुलो पोस्टलाई भन्यो, लास्टमा योहरू सबै के छन् त एसकेसँग मिलेको छन्, भनेको भन्दा यसले यसलाई फल्न फुल्न दिइरहेको छ के। त यहाँ एन्टिजेन के हुन्छ त यही म्याक्रोफेजको भित्रभित्रै नै मजाले प्रोलिफरेट भइरहेको छ के, यो यति नै स्ट्रङ हुन्छ, यही गर्छ नि त ठुल्ठुलो डोनरले धेरै पैसा पेलेर, हेर त यही नेताहरूको बिचमै गएर प्रोलिफरेट गरिरहेछ कि छैन। यो त्यस्तो भयो, हिन्दी फिल्म जस्तो भयो के, यो कुन कुन बिमार लङ स्ट्यान्डिङ बिमारी, जस्तो टिबीमा हुन्छ, सेरम सिक्ने एकमा हुन्छ, टिबी बिमारीमा हुन्छ, ट्युबरकुलोसिसमा यस्तै भइरहेको हुन्छ नि त, लङ टर्मसम्म बिमारी छ कि छैन। अगर सर्ट टर्म भएको भए त सर्ट टर्मै फिभर आइदिन्थ्यो नि, तर यहाँ लङ टर्ममा मात्र। र त यो हाइपर सेन्सिटिभिटी अलिअलि बुझेको बुझेन, पछि डिटेलमै पढाउनु पर्छ भाइ बहिनीहरूलाई, क्लियर बुझेको बुझेन, बुझ्यो। यो अति नै इम्पोर्टेन्ट छ जहाँ पनि। फाइभमा के आयो, सेलमा इन्जुरी हुने अर्को भनेको त के हो जेनेटिक मेकअप के। सिक्स नम्बरमा जेनेटिक बिग्रिनु के, जेनेटिक डिअरेन्जमेन्ट। जेनेटिक डिअरेन्जमेन्ट भनेको के भयो त मान तिम्रो बडीमा यो एउटा सेल छ, सेल न्युक्लियसभित्र यसरी डिएनए छ, अब यसबाट दुईटा डटर सेल आयो नि, यसमा पनि नर्मल डिएनए छ भने त नर्मलै सेल हो नि त, तर यसमा आएको डिएनए मिसम्याच डिएनए छ, प्रोटिन पनि मिसम्याच प्रोटिन छ के, मिसम्याच डिएनए या फिर मिसम्याच प्रोटिन छ भने के भइदिन्छ प्रब्लम, मिसम्याच प्रोटिन। हेर त मिसम्याच डिएनए मिसम्याच प्रोटिन भइदियो, अब के प्रब्लम भयो त, यो सेल हाम्रो लागि के हुन्छ, यो त सडेको आलु जस्तो भयो, यसबाट निस्केको डटर सेल त झन् बढी बिग्रिन्छ कि बिग्रिँदैन, एउटा सरेको आलुले पुरैलाई सडाइदिन्छ कि सडाइदिँदैन, हो त्यस्तै जहाँ पनि इफ मिसम्याच डिएनए मिसम्याच प्रोटिनहरू छ भने, यो मिसफोल्डेड प्रोटिनहरू छ भने यसले पुरै जेनेटिक मेकअपलाई बिगारिदिन्छ के, यसबाट पनि सेललाई इन्जुरी हुनु भयो कि भएन, अब यो सेललाई त मार्नै पर्छ, धेर त एउटा जेनेटिक मेकअपले पनि इन्जुरी भयो कि भएन, भयो। सेभेन नम्बरमा के हुने भयो त, अर्को आउने भयो तिमीलाई न्युट्रिसनल इम्ब्यालेन्स, न्युट्रिसनल इम्ब्यालेन्स हुने भयो,
न्युट्रिसनल इम्ब्यालेन्समा के भयो त, तिमीलाई मैले धेरै दिनसम्म खाना खान दिएन, या फिर तिमी आफै खाना खाएनौ, या फिर तिमीलाई ओबेसिटी भइदियो, या फिर तिमीलाई के भन्छ भिटामिनको कमी भयो, या फिर तिमीले खानै खाएनौ, त्यही पनि सेललाई इन्जुरी भयो कि भएन? धेरै धेरै खाना नखाए चाहिँ रिङ्गटा लाग्छ कि लाग्दैन? किन लाग्छ त? त्यही भएर सेललाई इन्जुरी पुग्यो, सेललाई ग्लुकोज पुगेन, त्योबाट प्रब्लम छ। र लास्टमा आयो तिमीलाई के त भेरियस बिमारीहरू, कहिले काहीँ मान्छेले ड्रग त्यही अघिको रिक्रिएसनल ड्रगहरू लियो, रेडिएसनहरू आयो भने यति हो। आज लागि यो दुईवटा डेमो क्लास यति थियो तिमीहरूको लागि, है त? यसमा कसैलाई केही क्वेसन छ? यो दुईवटा डेमो क्लास लागि मात्र मैले ठ्याक्क नभए अरू टाइममा त अलिक बढी बढी पढाइदिन्छु। केही नबुझेको छ यसमा? केही क्वेसन छ दाइ? यो तपाईँले कजेस अफ सेल इन्जुरी भन्नुभयो नि होइन, त्यो फर्स्ट नम्बरमा हाइपोक्सिक इन्जुरी, अनि त्यसै सेकेन्ड नम्बरमा मेकानिकल ट्रोमा भएर यो सेभेन नम्बरसम्म हो है? सेभेन नम्बरसम्म यो सबै त्यसमै पर्यो। न्युट्रिसनल इम्ब्यालेन्समा तिमीले किताबमा पनि हेर्न सक्छौ, रबिन्सहरूमा न्युट्रिसनल इम्ब्यालेन्समा भनेको तिमीलाई भिटामिन डिफिसियन्सी, फुड डिफिसियन्सी, स्टार्भेसन जे पनि लेख्न सक्यो, प्रोटिन क्यालोरी डिफिसियन्सी, एनर्जी प्रोटिन एनर्जी माल न्युट्रिसन जे पनि लेख्न सक्यो। कन्सेप्ट बुझ्ने हो कि खासमा। कसैलाई अरू केही क्वेसन छ? हाइपोक्सिया भने अक्सिजनको कमी, अनि इस्केमिया भनेको चाहिँ आर्टेरियल ब्लडको कमी है? एक्चुअली हेर, हाइपोक्सिया हुन्छ किन? कुनै पनि सेलमा अक्सिजन पुग्न लागि चाहिन्छ के कुरा? आर्टेरियल ब्लडै चाहिन्छ नि। अब आर्टेरियल ब्लडै पुगेन भने इस्केमिया पछि त हाइपोक्सिया भयो कि भएन? मैले कुनै ठाउँमा इस्केमिया गराइदिएँ भने हाइपोक्सिया भयो कि भएन? त्यहाँ अप्रुपी भयो कि भएन? भयो। त्यही कुरा हो के, मान्छे इस्केमिया हाइपोक्सियामा त्यो गइरहेको हुन्छ। एक्चुली आर्टेरियल ब्लडै पुग्यो भने त्यहाँ टिस्युमा 100% हाइपोक्सिया भइ नै हाल्छ नि त। तिमीले यो वर्ड बुझिराख्नु पर्छ दुई तिनवटा है, हाइपोक्सिया, हाइपोक्सेमिया र इस्केमिया। हाइपोक्सिया, हाइपोक्सेमिया र इस्केमिया। हाइपोक्सेमिया भनेको चाहिँ दाइ ब्लडमा ओटोको कमी, ब्लडमै ओटो पुगेन क्या, ब्लडमा ओटोको कमी। यो के भयो, टिस्युमा अक्सिजनको कमी, टिस्युमा अक्सिजनको कमी। अर्को इस्केमिया भनेको के भयो त, कुनै पनि ओर्ग्यानमा, कुनै ओर्ग्यानमा, कुनै ओर्ग्यानमा आर्टेरियल ब्लडको कमी, आर्टेरियल ब्लडको कमी। तिमीहरूलाई भाइ भाइहरूमा घुमाउने यही कुरामा हो कि एमसिक्यूहरूमा, एन्ड तिमीहरूको केहीहरूमा एमसिक्यू हुन्छ नि त, यही सिम्पल सिम्पल कुरामा घुमाइदिन्छ क्या विद्यार्थीहरूलाई। जस्तो टाइप 1 हाइपर सेन्सिटिभिटी घुमाइदिन्छ, स्क्वामस मेटाप्लेसियामा, हेर न, यो सिम्पल सिम्पल कुरा थियो, आफैले पढ्यो भने बुझ्न अलिअलि गाह्रो भइदिन्छ। बुझिरहेको छ कि? अहिलेसम्म त बुझेकै होला नि त सबै। ल, आज लागि चाहिँ दुईटा डेमो क्लास यति नै मैले गरेँ है त भाइ बहिनी।